ओके नमस्कार सदा चाहिँ अब आज पनि हामी यो एमबीएस फाइनेन्शियल मार्केट एन्ड इन्स्टिट्युसनको च्याप्टर 4 को क्यापिटल मार्केटको टपिक लिएर आएका छौँ। अब तपाईँहरूको माग अनुसार अब एक्सर्साइजमा अलिकति कन्फ्युजन भयो भन्ने कुरा चाहिँ तपाईँले कमेन्ट गर्नुभएको थियो। त्यसैलाई मध्यनजर गर्दै एक्सर्साइज गर्नुभन्दा अगाडि हामी चाहिँ क्यापिटल मार्केट भनेको के हो, कस्ता कस्ता इन्स्ट्रुमेन्टहरू चाहिँ क्यापिटल मार्केटमा चाहिँ ट्रेडिङ गरिन्छन् भन्ने कुराको बारेमा बुझ्नु जरुरी छ। त्यसलाई हामी सरस्वती चाहिँ त्यसको कन्सेप्टहरू लिने ट्राई गर्दैछौँ। क्यापिटल मार्केट भनेको चाहिँ एउटा फाइनेन्शियल मार्केट इन विच लङ टर्म डेप्ट र इक्विटी ब्याक सेक्युरिटिजलाई चाहिँ किनबेच गर्ने गरिन्छ हैन। लङ टर्म डेप्ट र इक्विटी ब्याक सेक्युरिटिज हो। लङ टर्म डेप्टमा चाहिँ अब बोन्ड पर्यो, डिबेन्चर परे हैन भने इक्विटी ब्याक सेक्युरिटिजमा चाहिँ कमन स्टक है, प्रिफर्ड स्टकहरू चाहिँ इक्विटी ब्याक सेक्युरिटीमा पर्ने भयो। यिनीहरू चाहिँ किनबेच गर्ने मार्केटलाई हामीले क्यापिटल मार्केट भनेर भन्छौँ। भने मनी मार्केट भनेको चाहिँ सर्ट टर्म डेटहरूलाई चाहिँ किनबेच गर्ने मार्केट है। हामीले चाहिँ यो अन द बेसिस अफ सेक्युरिटिज म्याच्युरिटीको आधारमा टु टाइप्स अफ मार्केट भनेर योभन्दा अगाडि पनि पढिसकेका थियौँ। त्यसमा टु टाइप्स अफ मार्केटमा एउटा क्यापिटल मार्केट र अर्को चाहिँ मनी मार्केट भनेर पढ्यौँ। क्यापिटल मार्केटमा चाहिँ 1 वर्षभन्दा बढी म्याच्युरिटी पिरियड भएको सेक्युरिटिजहरूलाई चाहिँ किनबेच गर्ने एउटा बजारलाई हामीले पुँजी बजार भनेर भन्छौँ। भने मनी मार्केट भनेको 1 वर्षभन्दा कम म्याच्युरिटी पिरियड भएका सेक्युरिटिजलाई चाहिँ हामीले किनबेच गर्ने ठाउँलाई मनी मार्केट अथवा मुद्रा बजार भनेर भन्छौँ है त। र यो क्यापिटल मार्केटमा चाहिँ विभिन्न पार्टिसिपेन्ट्सहरू चाहिँ हुन्छन्। यसमा क्यापिटल मार्केटमा चाहिँ सहभागी भएर चाहिँ उनीहरूले चाहिँ क्यापिटल मार्केटलाई चाहिँ एउटा मूर्त रूप दिएका हुन्छन् र क्यापिटल मार्केटकै थ्रुबाट चाहिँ क्यापिटल कलेक्सन गरेका हुन्छन्। उनीहरूले आफ्नो चाहिँ डिबेन्चर अथवा चाहिँ स्टकहरू चाहिँ इस्यु गरेर फन्ड रेज गरेका हुन्छन् हैन। क्यापिटल स्ट्रक्चर मेन्टेन गरेका हुन्छन् र त्यस्ता चाहिँ सहभागीहरूलाई चाहिँ हामीले क्यापिटल मार्केट पार्टिसिपेन्ट्स भनेर भन्छौँ। अब यो क्यापिटल मार्केटमा चाहिँ अब सरकार पनि सहभागी हुन्छ। त्यसै गरी चाहिँ अब सरकारकै थ्रुमा इस्टाब्लिस भएका विभिन्न कम्पनीहरू पनि सहभागी भएका हुन्छन्। त्यसै गरी बिजनेस इन्टाइटिजहरू पनि सहभागी भएका हुन्छन्। इन्डिभिजुअल पब्लिकहरू सबै सहभागी भएका हुन्छन् हैन। सबैको इक्वाली चाहिँ के हुन्छ त भन्दा यहाँ पार्टिसिपेन्ट्सहरू रहेको हुन्छ। त्यसमा हामी पहिलो नम्बरमा हेरौँ फेडरल एन्ड लोकल गभर्मेन्ट। यसलाई हामी केन्द्रीय तथा स्थानीय सरकार भनेर भन्छौँ। जेनरली अब केन्द्रीय सरकार चाहिँ क्यापिटल मार्केटमा कसरी चाहिँ इन्भल्भ भएको हुन्छ त भन्दा अब केन्द्रीय भन्नासाथ हामी अब राष्ट्र ब्याङ्कको थ्रुबाट जान्छौँ, किनभने नेपालको चाहिँ यो ब्याङ्क एउटा रिप्रेजेन्टेटिभ ब्याङ्क भनेर हामी राष्ट्र ब्याङ्कलाई भनेका हुन्छौँ। र राष्ट्र ब्याङ्कले चाहिँ यो विभिन्न गभर्मेन्ट यो सेक्युरिटिजहरू इस्यु गर्ने कामहरू गरेको हुन्छ। जसमा गभर्मेन्ट सेक्युरिटिजमा तपाईँले ट्रेजरी बोन्ड भन्नुहुन्छ हैन। ट्रेजरी नोटहरू इस्यु गर्ने मार्केट चाहिँ कहाँ हो त भन्दाखेरि क्यापिटल मार्केटमै हो। त्यसै गरी फेडरल गभर्मेन्टले बजेट डिफिसिटलाई मिट गर्नको लागि हैन, बजेट डिफिसिटलाई मिट गर्नको लागि फन्ड रेज गर्नुपर्ने हुन्छ, क्यापिटल कलेक्सन गर्नुपर्ने हुन्छ हैन, अथवा डिफिसिट बजेटलाई चाहिँ मिट गर्नुपर्ने हुन्छ। सो मिट गर्नको लागि त मनी कलेक्सन गर्नु पर्यो हैन, फन्ड रेज गर्नु पर्यो। सो फन्ड रेज गर्नको लागि यो फेडरल गभर्मेन्टले चाहिँ क्यापिटल मार्केटको थ्रुबाट चाहिँ विभिन्न बोन्डहरू हैन, नेसनल डेब्टहरू चाहिँ इस्यु गरेर डिफिसिट बजेटलाई चाहिँ फुलफिलमेन्ट गर्ने काम गर्छ हैन। र त्यसै गरी लङ टर्म फन्ड निडेड भयो यदि डेभलपमेन्ट एक्टिभिटिजको लागि हैन, फेडरल गभर्मेन्टलाई चाहिँ लङ टर्म फन्ड चाहिँ निडेड भयो, त्यो डेभलपमेन्ट वर्कको लागि चाहिँ लङ टर्म फन्ड निडेड भयो भने पनि त्यो फन्डलाई चाहिँ उसले क्यापिटल मार्केटबाट चाहिँ के गरेको हुन्छ त भन्दा कलेक्सन गरेको हुन्छ। त्यसै गरी लोकल गभर्मेन्टको रूपमा चाहिँ तपाईँ हामीले स्थानीय सरकारलाई बुझ्छौँ र स्थानीय सरकारले पनि विभिन्न विकासका कामहरू गर्नु पर्यो हैन। जस्तै स्कुल बनाउनु पर्यो, हस्पिटल बनाउनु पर्यो हैन, ब्रिज कन्स्ट्रक्सन गर्नु पर्यो, रोड कन्स्ट्रक्सन गर्नु पर्यो हैन, खानेपानीको चाहिँ प्रोजेक्टमा चाहिँ लन्च गर्नु पर्यो। भने यस्ता क्यापिटल प्रोजेक्टहरूमा हैन, क्यापिटल प्रोजेक्टहरूमा चाहिँ लगानी गर्नको लागि यदि मनी निडेड भयो भने लोकल गभर्मेन्टले चाहिँ कहाँबाट मनी कलेक्सन गर्छ त भन्दा क्यापिटल मार्केटमा हैन। त्यहाँ चाहिँ विभिन्न इन्स्ट्रुमेन्टहरू चाहिँ इस्यु गर्ने। जस्तै म्युनिसिपल बोन्ड चाहिँ इस्यु गरेर के गर्न सक्यो त भन्दा लोकल गभर्मेन्टले मनी कलेक्सन गर्न सक्यो। अब त्यस्ता बोन्डमा लगानी गर्नको लागि चाहिँ विभिन्न ग्रुप अफ पिपुलहरू हुन्छन् हैन, बिजनेस इन्टाइटीहरू हुन्छन् हैन, अदर चाहिँ विभिन्न चाहिँ अब
इन्भेस्टमेन्ट कम्पनीहरू चाहिँ लगानी गर्छन् भने अब लोकल गभर्मेन्टले चाहिँ त्यो म्युनिसिपल बोन्डहरू चाहिँ इस्यु गरेर के गरेको हुन्छ त भन्दाखेरि मनी कलेक्सन गर्ने हुन्छ, त्यो चाहिँ क्यापिटल मार्केटको थ्रुबाट है त। त्यसै गरी यो अर्को छ गभर्मेन्ट एजेन्सी। यो गभर्मेन्ट एजेन्सीमा चाहिँ विभिन्न अब यो कम्पनीहरू पर्छन्, जस्तै गभर्मेन्ट एजेन्सी भन्नाले चाहिँ त्यस्ता एजेन्सीहरूलाई बुझाउँछ जुन चाहिँ स्पेसल लेजिस्लेसनले चाहिँ इस्टाब्लिस गरेको हुन्छ, जहाँ चाहिँ एक्जिक्युटिभ पावरहरू चाहिँ नेसनल गभर्मेन्टको हुन्छ भने त्यस्तो एजेन्सीलाई हामीले गभर्मेन्ट एजेन्सी भनेर भन्छौँ। जस्तै यसमा पर्ने भनेको नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल एयरलाइन्स होइन, त्यसै गरी नेपाल टेलिकम भयो है। यस्ता सरकारी संस्थानहरूलाई चाहिँ हामीले गभर्मेन्ट एजेन्सी भनेको हौँ। र यिनीहरूले पनि क्यापिटल स्ट्रक्चर मेन्टेन गर्नको लागि होइन, फन्ड रेज गर्नको लागि लङ टर्म डेट र इक्विटी क्यापिटलबाट चाहिँ के गर्न सक्छन् त भन्दा क्यापिटल स्ट्रक्चर मेन्टेन गर्नको लागि इन्भेस्टमेन्ट गर्नको लागि होइन, लङ टर्म सेक्युरिटिजमा चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि पनि क्यापिटल मार्केटमा चाहिँ इन्भल्भ भएका हुन्छ। त्यसै गरी अर्को हेरौँ हामी बिजनेस इन्टाइटिज होइन। बिजनेस इन्टाइटीलाई चाहिँ हामी अब यो विभिन्न कम्पनीहरू पर्छन् यो बिजनेस इन्टाइटीमा, जसले चाहिँ व्यापारिक प्रयोजनको एक्टिभिटिज गरेर होइन विभिन्न गतिविधिमा चाहिँ सामेल भएर प्रफिट अर्न गर्ने काम गर्छन्। जस्तै ब्याङ्कहरू हेरौँ हामी, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क होइन, फाइनेन्स कम्पनी, माइक्रो फाइनेन्सहरू भए है। यस्ता चाहिँ कम्पनीहरूलाई चाहिँ हामीले बिजनेस इन्टाइटिज भनेर भन्छौँ। र यी कम्पनीहरूले पनि क्यापिटल स्ट्रक्चर मेन्टेन गर्नको लागि र इन्भेस्टमेन्ट गर्नको लागि, विभिन्न सेक्युरिटिजमा इन्भेस्टमेन्ट गर्नको लागि र त्यो क्यापिटल स्ट्रक्चरलाई मेन्टेन गर्नको लागि फाइनेन्स गर्ने, यिनीहरूले चाहिँ इस्यु गर्ने विभिन्न सेक्युरिटिजहरूलाई चाहिँ इस्यु गरेर रेज गर्नको लागि नै क्यापिटल मार्केटबाट मात्रै पोसिबल हुन्छ होइन। क्यापिटल मार्केटमा चाहिँ त्यस्ता सेक्युरिटिजहरूको कारोबार गर्ने होइन, अनि विभिन्न स्टकहरूमा लगानी गर्ने काम चाहिँ यो बिजनेस इन्टाइटीहरूले गर्ने काम गर्छन्। र यही मार्केटबाट नै उनीहरूले लङ टर्म इन्भेस्टमेन्टहरू गर्ने अथवा लङ टर्म डेटबाट फन्ड कलेक्सन गर्ने अथवा इक्विटी सेक्युरिटिजबाट पनि मनी कलेक्सन गर्ने काम गर्छन्। र अर्को तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाउस होल्ड। अब हाउस होल्ड भनेको तपाईँ हामी जस्तै इन्डिभिजुअलहरू हौँ होइन। र हामी इन्डिभिजुअलहरूले चाहिँ के गरेका हुन्छौँ त भन्दा क्यापिटल मार्केटमा गएर विभिन्न गभर्मेन्टका चाहिँ सेक्युरिटिजहरू, जस्तै गभर्मेन्टले इस्यु गरेका जस्तै यो लङ टर्म बोन्डहरू, ट्रेजरी नोटहरू, म्युनिसिपल बोन्डहरू, गभर्मेन्ट एजेन्सीले इस्यु गरेका बोन्डहरू, डिबेन्चरहरू, बिजनेस इन्टाइटीले इस्यु गरेका चाहिँ सेयरहरू, बोन्डहरू होइन, यस्ता चाहिँ स्टकमा लगानी गर्नको लागि चाहिँ हामी क्यापिटल मार्केटमा चाहिँ गएर लगानी गर्ने गर्छौँ होइन। सो त्यो भएको हुनाले फेडरल एन्ड लोकल गभर्मेन्ट एजेन्सी, बिजनेस इन्टाइटिज र हाउस होल्डले चाहिँ के भयो त भन्दा यिनीहरू चाहिँ क्यापिटल मार्केटका चाहिँ पार्टिसिपेन्ट्सहरू भए है त। त्यसै गरी हामी देख्न सक्छौँ अर्को टपिकमा होइन, क्यापिटल मार्केट ट्रेडिङ भनेर। यो क्यापिटल मार्केट ट्रेडिङमा चाहिँ क्यापिटल मार्केट ट्रेडिङ हुने होइन, क्यापिटल मार्केटमा चाहिँ कारोबार हुनको लागि एसेम्बल हुने अथवा चाहिँ त्यहाँ सहभागी हुने बजारहरू होइन, क्यापिटल मार्केटलाई चाहिँ एउटा दिगो बजार बनाउनको लागि सहभागी हुने दुईवटा बजारहरू छन्, जसमा चाहिँ हामी ट्रेडेडको आधारमा एउटा ट्रेडिङको आधारमा होइन, कारोबार अथवा किनबेचको आधारमा चाहिँ फरक अब मार्केट भनेर चाहिँ हामी यहाँ हेर्न सक्छौँ। जहाँ तपाईँले पहिलो नम्बरमा प्राइमरी मार्केट देख्न सक्नुभयो होइन, बोन्ड होइन, त्यसै गरी डिबेन्चर र सेयरहरूलाई फर्स्ट टाइम इस्यु गर्ने मार्केटलाई चाहिँ हामीले यो प्राइमरी मार्केट भनेर भन्छौँ होइन। सुरुमा इस्यु हुन्छ र त्यहाँ चाहिँ विभिन्न ग्रुपले होइन, विभिन्न चाहिँ अब हाउस होल्डले होइन, इन्डिभिजुअल इन्भेस्टरहरूले, इन्भेस्टमेन्ट फन्डहरूले लगानी गर्ने गर्छन्। र सुरुमा कुनै पनि यो स्टक अथवा बोन्डको चाहिँ यो सेक्युरिटिजको चाहिँ इस्यु हुन्छ भने त्यो मार्केटलाई चाहिँ हामीले प्राइमरी मार्केट भनेर भन्छौँ। प्राइमरी मार्केटमा चाहिँ फर्स्ट टाइम होइन पार भ्यालुको दरमा चाहिँ एप्लाई गरेर त्यो सेक्युरिटीमा चाहिँ हामी पार्टिसिपेट हुन सक्छौँ। र प्राइमरी मार्केटमा इस्यु भइसकेको यो सेयर अथवा डिबेन्चर अथवा बोन्ड अथवा सेक्युरिटिज चाहिँ लिस्टिङ चाहिँ कहाँ हुन्छ भन्दाखेरि लिस्टिङ हुन्छ अर्गनाइज स्टक एक्सचेन्जमा होइन, अर्गनाइज स्टक एक्सचेन्जमा लिस्टिङ हुन्छ र त्यसको कारोबार चाहिँ दोस्रो बजारमा हुन्छ, सेकेन्डरी मार्केटमा हुन्छ
है। भनेको लिस्टिङ अथवा लिस्टेड सेक्युरिटिजको मात्रै कारोबार चाहिँ यो अर्गनाइज स्टक एक्सचेन्जमा हुन्छ हैन, र यसकै थ्रोमा चाहिँ सेकेन्डरी मार्केट रन भएको हुन्छ हैन, दोस्रो बजार चाहिँ रन भएको हुन्छ भने त्यो मार्केटलाई चाहिँ हामीले दोस्रो बजार अथवा सेकेन्डरी मार्केट भनेर भन्छौँ, जहाँ चाहिँ लिस्टिङ भएका सेक्युरिटिज जुन त्यो अब म्युचुअल फन्ड होस्, बोन्ड होस्, डिभेन्चर होस् हैन, सेयर होस्, यस्ता सेक्युरिटिजहरू चाहिँ यो प्राइमेरी मार्केटमा इस्यु भएर लिस्टेड भएर फेरि त्यसको चाहिँ कारोबार हुन्छ भने त्यो बजारलाई चाहिँ हामी सेकेन्डरी मार्केट अथवा दोस्रो बजार भनेर भन्छौँ है त। र लिस्टिङ नभएका सेयरहरूको चाहिँ किनबेच गर्ने बजार चाहिँ कुन हो भनेर चाहिँ तपाईँलाई चाहिँ जानकारी चाहियो भने लिस्टिङ नभएको हैन, यो अर्गनाइज स्टक एक्सचेन्जमा लिस्टिङ नभएको त्यस्ता सेक्युरिटिजहरूको चाहिँ किनबेच गर्ने बजारलाई चाहिँ हामीले ओटिसी मार्केट अथवा ओभर द काउन्टर मार्केट भनेर भन्ने गर्छौँ है, जहाँ चाहिँ यो ओटिसी मार्केटमा चाहिँ लिस्टिङ नभएको हैन, विभिन्न कारणले अब लिस्टिङ हुँदैन, अब त्यो कजेजहरूतिर नजाउँ अहिले हामी, त्यो विभिन्न अब डकुमेन्टेसनहरू चाहिँ फुलफिलमेन्ट गर्न नसकिसके पछाडि त्यो लिस्टिङ हुँदैन हैन, त्यो आइपिओमै आउँदैन हैन, प्राइमेरी मार्केटमा चाहिँ इस्यु हुँदैन, त्यसको त सेकेन्डरी मार्केटमा कारोबार हुने कुरा नै भएन। तर त्यस्ता कम्पनीमा हैन लगानी गर्ने जुन चाहिँ आइपिओ चाहिँ आइसकेको छैन, सेकेन्डरी मार्केटमा त्यो स्टक चाहिँ छैन भने त्यो कम्पनीमा लगानी गर्न चाहने इच्छुक लगानीकर्ताले चाहिँ ओटिसी मार्केटमा गएर लिस्टिङ अथवा लिस्टेड नभएको सेक्युरिटिजमा पनि इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी चाहिँ यो ओटिसी मार्केटमा हुन्छ है त। अर्को हेरौँ स्टक मार्केट। अब यो क्यापिटल मार्केटमा हामीले विभिन्न इक्जाम्पल त दिइसकेका छौँ हैन, कमन स्टक भन्यौँ, त्यसै गरी प्रिफर्ड स्टक भन्यौँ, त्यसै गरी चाहिँ यो म्युचुअल फन्ड भनेर भन्यौँ, त्यसै गरी बोन्ड भन्यौँ, डिभेन्चर भन्यौँ हैन। यस्ता चाहिँ सेक्युरिटिजहरू चाहिँ किनबेच अथवा कारोबार कहाँ हुन्छन् त भन्दाखेरि यो क्यापिटल मार्केटमा हुन्छ। त्यो मध्येको मोस्ट इम्पोर्टेन्ट चाहिँ हामीले अब स्टक मार्केटलाई लिन सक्छौँ हैन। अब स्टक मार्केटमा चाहिँ अब टु टाइप्स अफ स्टकहरू पर्ने भए, एउटा कमन स्टक र अर्को प्रिफर्ड स्टक हैन। यो कमन स्टकको बारेमा त अब जेनरली तपाईँहरूले कमन स्टक भनेको के हो भन्ने कुरा चाहिँ थाहा पाइसक्नु भएको छ, त्यही पनि हामी सरस्वती यसको चाहिँ फिचर्सलाई हेरौँ। कमन स्टकको पार भ्यालु हुन्छ। सुरुमा अब आइपिओमा एप्लाई गर्दाखेरि तपाईँहरूले अब हामी सबैले चाहिँ एउटा पार भ्यालुमा इस्यु गर्न सकिन्छ हैन। त्यो पार भ्यालु चाहिँ 10ले डिभिजिबल हुने हैन हुनुपर्छ, 10ले डिभाइड गर्ने हुनुपर्छ र पार भ्यालुले चाहिँ एउटा सहजता प्रदान गर्छ के सेक्युरिटीलाई चाहिँ किनबेच गर्नको लागि सहजता प्रदान गर्ने भयो। र पार भ्यालु नै यसको के हो त भन्दा कर्पोरेसनको चाहिँ एउटा चार्टर स्टार्ट हुने हैन, यो चाहिँ एउटा रेकर्डेड भ्यालु भयो सेयरको है। र आजभोलि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ मेरो सेयरमा तपाईँहरूले चाहिँ सेयरमा लगानी गर्नुहुन्छ भने 100 को पार भ्यालुमा तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ प्राइमेरी मार्केटमा, त्यो चाहिँ जेनरली है त। अर्को छ रेसिडुअल क्लेम अन इन्कम एन्ड एसेट्स। अब यो चाहिँ कस्तो कन्डिसनमा आउँछ त भन्दाखेरि कमन स्टकको चाहिँ लिक्विडेसनमा जाँदाखेरि हैन, लिक्विडेसन अथवा खारेजी अथवा ब्याङ्क्रप्सी हुने बेलामा यदि कुनै पनि संस्था हैन, कुनै पनि कम्पनी यदि क्लोजिङ हुँदैछ, त्यो बन्द हुँदैछ, अब सदाको लागि बन्द हुँदैछ भने यसले चाहिँ विभिन्न यसका चाहिँ लगानीकर्ताहरूलाई हैन, त्यसमा चाहिँ इन्भल्भ भएका बोन्ड होल्डरलाई, प्रिफर्ड स्टक होल्डरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ हैन। सो यसरी पेमेन्ट गर्दाखेरि यदि बोन्ड होल्डरलाई पेमेन्ट गर्यो, त्यसपछि प्रिफर्ड स्टकलाई पेमेन्ट गर्यो र बचेको एमाउन्ट छ भने, बचेको चाहिँ इन्कम र एसेट्स छ भने त्यो बचेको इन्कम र एसेट्समा चाहिँ क्लेम गर्न पाउने एक प्रकारको फिचर्सलाई चाहिँ हामीले रेसिडुअल क्लेम अन इन्कम एन्ड एसेट्स भनेर भन्छौँ है। यो अब तपाईँले फिचर्स बुझिहाल्नुभयो। यदि कम्पनी बन्द हुँदैछ भने त्यो कम्पनीमा त लगानी गर्ने विभिन्न लगानीकर्ता हुन्छन्, कुनै अब बोन्ड होल्डर हुन्छ, कुनै प्रिफर्ड स्टक होल्डर हुन्छ, कुनै कमन स्टक होल्डर हुन्छ हैन। र यो कमन स्टक होल्डरको चाहिँ के फिचर्स हुन्छ त भन्दा बचेको एमाउन्टमा बोन्ड होल्डरलाई र प्रिफर्ड स्टक होल्डरलाई तिरेर बचेको आम्दानी र सम्पत्तिमा चाहिँ कमन स्टक होल्डरले के गर्न पाउँछन् त भन्दा क्लेम गर्न पाउँछन् भने त्यस्तो फिचर्स त हामीले रेसिडुअल क्लेम अनि इन्कम एन्ड एसेट्स भनेर भन्छौँ। अर्को छ भोटिङ राइट। यो कमन स्टक होल्डरले चाहिँ भोट गर्न पाउने एउटा अधिकार हुन्छ हैन, भोट गर्न पाउने चाहिँ त्यो विशेष अधिकार हुन्छ यो कमन स्टक होल्डरलाई, त्यसलाई हामीले भोटिङ राइट भनेर भन्छौँ। र अर्को छ प्रिम्टिभ राइट। यो प्रिम्टिभ राइट भनेको एउटा यस्तो त्यस्तो एउटा चाहिँ स्पेसल राइट हो जुन राइट चाहिँ यो प्रिभियस एक्जिस्टिङ सेयर होल्डरलाई दिइन्छ है, एक्जिस्टिङ सेयर होल्डरलाई दिइन्छ
त कस्तो राइट हो त भन्दाखेरि यो दिस इज द राइट गिभन टु द एक्जिस्टिङ सेयर होल्डर टु पर्चेज एनी न्यू सेयर इस्यु बाई द कम्पनी एट अ सब्सक्राइब प्राइस अन प्रो राटा बेसिस है। एउटा यस्तो एउटा अधिकार हो जसले चाहिँ एक्जिस्टिङ सेयर होल्डरलाई चाहिँ नयाँ सेयर यदि कम्पनीले इस्यु गर्दैछ भने त्यसमा चाहिँ पर्चेज गर्ने राइट हो। यो चाहिँ एउटा छुट्टै एउटा राइट हो। कसलाई दिएको हुन्छ त भन्दा यो एक्जिस्टिङ सेयर होल्डरलाई दिएको हुन्छ हैन। एक्जिस्टिङ सेयर होल्डर भनेको त्यो पहिलाको सेयर होल्डर हैन, कम्पनीमा चाहिँ पहिला लगानी गर्ने सेयर होल्डरलाई चाहिँ एक प्रकारको राइट, त्यो राइटलाई चाहिँ हामीले प्रिम्प्टिभ राइट भनेर भन्छौँ। जुन राइट भनेको चाहिँ के रहेछ त भन्दा यदि कम्पनीले नयाँ सेयर इस्यु गर्दैछ भने त्यसमा चाहिँ उनीहरूले प्रो राटा बेसिसमा चाहिँ एप्लाई गर्न पाउने अथवा पर्चेज गर्न पाउने राइटलाई हामीले प्रिम्प्टिभ राइट भनेर भन्छौँ है त। अर्को छ लिमिटेड लायबिलिटी। यो लिमिटेड लायबिलिटी हामी सीमित दायित्व भनेर भन्छौँ। कमन स्टक होल्डरको चाहिँ लिमिटेड लायबिलिटी हुन्छ यदि केही कारणवश कम्पनी लिक्विडेसनमा गयो, इन्सल्भेन्सी भयो अथवा ब्याङ्क्रप्सीमा पर्यो भने त्यो बेलामा चाहिँ लगानीकर्ता अथवा त्यो चाहिँ सेयर होल्डरले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेयर होल्डरले चाहिँ तिर्नुपर्ने हुन्छ हैन। सो लिक्विडेसनमा जाँदाखेरि यसको चाहिँ के हुन्छ त भन्दा सेयर होल्डर्स ल्याबिलिटी चाहिँ विल नट एक्सिस द पार भ्यालु भनेको हुन्छ कि जति लगानी गरेको छ त्यो लगानीबाट मात्रै तिर्ने है। जति उनीहरूको चाहिँ लगानी छ त्यो लगानीबाट मात्रै तिर्ने अथवा सेयर होल्डर ल्याबिलिटी विल नट एक्सिस द पार भ्यालु। सेयर होल्डरको चाहिँ ल्याबिलिटी भनेको जति पार भ्यालु हुन्छ त्यो पार भ्यालुभन्दा बढी उनीहरूले तिर्नु पर्दैन भने त्यस्तो प्रकारको ल्याबिलिटीलाई चाहिँ लिमिटेड ल्याबिलिटी भनेर भनिन्छ हैन। जस्तै यो अब हामीले यो कम्पनी ऐनमा पनि पढिसके पनि छौँ यो हैन, जसमा पब्लिक लिमिटेड कम्पनीको चाहिँ के हुन्छ त फिचर्स भन्दा लिमिटेड ल्याबिलिटी हुन्छ। लिमिटेड ल्याबिलिटी भनेको सीमित दायित्व। त सीमित दायित्व भनेको जति उनीहरूले चाहिँ लगानी गरेको त्यो पार भ्यालु छ त्यो पार भ्यालुभन्दा बढी तिर्नु नपर्ने दायित्वलाई चाहिँ हामीले सीमित दायित्व अथवा लिमिटेड ल्याबिलिटी भनेर भन्छौँ। यसको अपोजिट अब तपाईँहरूले यो पार्टनरसिप त्यसै गरी सोल ट्रेडिङमा चाहिँ के देख्न सक्नुहुन्छ त भन्दा लिमिटेड ल्याबिलिटी हुन्छ त्यसको फिचर्समा, अनलिमिटेड ल्याबिलिटी हुन्छ। अनलिमिटेड ल्याबिलिटी भनेको असीमित दायित्व। यदि उनीहरूले चाहिँ कुनै ब्याङ्क अथवा वित्तीय संस्थाबाट लोन लिएको छ र तिर्न सकेन भने उनीहरूले आफ्नो बिजनेसबाट बेचेर तिर्नु पर्यो। यदि बिजनेसबाट बेचेर तिरेको रकम पनि पुगेन भने उनीहरूले आफ्नो पर्सनल प्राइभेट प्रोपर्टी बेचेर तिर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ हामी अनलिमिटेड ल्याबिलिटी भनेको थियौँ भने अब चाहिँ लिमिटेड ल्याबिलिटी जति सेयर होल्डरहरूले चाहिँ लगानी गरेको पार भ्यालु छ त्यो पार भ्यालुभन्दा बढी चाहिँ तिर्नु नपर्ने एक प्रकारको दायित्वलाई चाहिँ लिमिटेड ल्याबिलिटी भनेर भनिन्छ है त। र अर्को छ क्लासिफाइड यो कमन स्टक भनेर। अब आजभोलिको अब लेटेस्ट टाइममा त विभिन्न अब यसका चाहिँ कमन स्टकका पनि टाइप्सहरू छन् हैन। जस्तै अब कुनै एउटा स्पेसल पर्पज राखेको अथवा स्पेसल राइट दिएको छ भने त्यो अब अर्को अब नेक्स्ट टाइप्स अफ यो कमन स्टकको चाहिँ क्लासिफाइमा पर्ने भयो हैन। त्यसमा पनि क्लास ए, क्लास बी, क्लास सी भनेर यसरी चाहिँ डिजाइनेसन गर्न सकियो क्या। त्यसको चाहिँ अब डिभिडेन्ड क्लेम गर्ने हैन, प्रियर प्रायोरिटीको आधारमा, भोटिङ राइटको आधारमा है, अनि यो रेसिडुअल इन्कमको आधारमा चाहिँ विभिन्न प्रकारका कमन स्टक भनेर यसरी टाइप्स पनि बनाउन पाइयो हैन। त्यसरी चाहिँ नयाँ नयाँ कमन स्टकहरू चाहिँ यसरी क्लासिफाई पनि गरिएको छ। र अहिले हाम्रो नेपालमा चाहिँ के छ त भन्दाखेरि कमन स्टकलाई चाहिँ यो प्रोमोटर सेयर र पब्लिक सेयर भनेर चाहिँ क्लासिफाई गरेको छ क्या यो कमन स्टकलाई है। अब यो प्रोमोटर सेयर भनेको चाहिँ के हो त भन्दाखेरि यो प्रोमोटर टु टाइप्स अफ सेयर भनेर भन्यो जसमा चाहिँ टु ग्रुप, एउटा चाहिँ कमन स्टक होल्डर, अर्को चाहिँ प्रोमोटर सेयर होल्डर हैन। प्रोमोटर भनेको अब संस्थापन सेयर भनेर भन्छौँ, जसले चाहिँ कम्पनी स्थापना गर्दाखेरि लगानी गरिएकोलाई चाहिँ हामी संस्थापन सेयर, र अर्को कमन स्टक होल्डर भनेको त कम्पनीले इक्विटीबाट फाइनेन्सिङ गर्दाखेरि चाहिँ आइपिओबाट चाहिँ बनेका सेयर होल्डरहरू जति चाहिँ सेयर होल्डरहरू चाहिँ पछि अब दोस्रो मार्केटमा पनि त्यही कम्पनीको आइपिओ चाहिँ जति जारी भएको छ अथवा कम्पनीले जति एमाउन्टको चाहिँ इस्युड सेयर गरेको छ क्या, नम्बर अफ इस्युड सेयरको आधारमा चाहिँ यो इक्विटी सेयर होल्डरहरू चाहिँ यो बनेका हुन्छन्। र यो प्रोमोटर सेयर होल्डरले चाहिँ के गरेको हुन्छ त भन्दा यो इलेक्ट गरेको डिरेक्टरलाई चाहिँ प्रोमोटर सेयर होल्डर भनेर भनिन्छ भने यो यसले चाहिँ
यो पब्लिक डिरेक्टर चाहिँ चुज गर्न पाउँदैन हैन। प्रोमोटर सेयर होल्डरले उनीहरूको आफ्नै प्रोमोटर डिरेक्टर चुज गर्न पायो, उसले चाहिँ पब्लिक डिरेक्टरलाई चाहिँ भोट गर्न पाएन। त्यसै गरी यो इक्विटी सेयर होल्डर हैन अथवा पब्लिक डिरेक्टर लाई चाहिँ ओन्ली यो चाहिँ कमन स्टक होल्डरले मात्रै चुन्न पायो, जुन चाहिँ प्रोमोटर डिरेक्टर अथवा प्रोमोटर सेयर होल्डरले चाहिँ त्यसलाई चाहिँ चुज गर्न नपाउने अथवा इलेक्ट गर्न नपाउने त्यो व्यवस्था पनि रहेको छ है त। अब हामी अर्को टपिकमा हेरौँ, प्रिफर्ड स्टक। अब प्रिफर्ड स्टकको पनि फिचर्सलाई हामी ध्यान दिउँ। अब प्रिफर्ड स्टक भनेको चाहिँ कस्तो त भन्दा यो चाहिँ बोथ फिचर्स भएको, बोन्डको फिचर्स पनि र इक्विटीको फिचर्स पनि भएको स्टकलाई चाहिँ हामीले प्रिफर्ड स्टक भनेर भन्छौँ। अथवा कमन स्टकलाई पेमेन्ट गर्नुभन्दा अगाडि नै यो क्लेम अथवा यसको चाहिँ राइट अथवा यसले चाहिँ आफ्नो चाहिँ भुक्तानी अधिकार पाउँछ भने त्यस्तो प्रकारको स्टकलाई चाहिँ हामीले प्रिफर्ड स्टक अथवा पूर्वाधिकार सेयर भनेर पनि भन्छौँ। यसको चाहिँ अब विभिन्न फिचर्सहरू छन्। अझ बढी प्रिफर्ड स्टक भन्ने चाहिँ के हो भन्ने कुरा पनि हामी क्लारिफाई गर्न सक्छौँ। अब प्रिफर्ड स्टकको पार भ्यालु हुन्छ लाइक अ कमन स्टक हैन, कमन स्टकको जस्तै प्रिफर्ड स्टकको पनि पार भ्यालु हुन्छ है त। अर्को छ फिक्स डिभिडेन्ड। कमन स्टकको चाहिँ फिक्स डिभिडेन्ड हुँदैन थियो भने अब प्रिफर्ड स्टकको चाहिँ एउटा फिक्स डिभिडेन्ड हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ कतिपय बुकतिर पनि देख्न सक्नुहुन्छ 9% प्रिफर्ड स्टक, 8% प्रिफर्ड स्टक, 10% प्रिफर्ड स्टक भनेर। किनभने प्रिफर्ड स्टकको चाहिँ अलरेडी डिभिडेन्ड चाहिँ डिक्लेयर भइसकेको हुन्छ। यसमा चाहिँ कुनै पनि रिस्क हुँदैन। अब कमन स्टकमा चाहिँ फुल अफ रिस्क हुन्छ भने प्रिफर्ड स्टकमा चाहिँ नो रिस्क, यसमा चाहिँ रिस्क हुँदैन किनभने यसको चाहिँ डिभिडेन्ड भनेको अलरेडी फिक्स गरिएको हुन्छ। अब तपाईँले यहाँ भोटिङ राइट देख्न सक्नुहुन्छ हैन। अब कतिपय अब तपाईँले बुकमा पनि देख्न सक्नु भएको छ, कम्पनीको एनुअल जेनरल मिटिङमा चाहिँ कमन स्टक होल्डरको मात्रै भोटिङ राइट हुन्छ, प्रिफर्ड स्टकको भोटिङ राइट हुँदैन भनेर चाहिँ डिफाइन पनि गरिएको छ। तर यो कस्तो कन्डिसनमा आएको हुन्छ भने केही त्यस्ता प्रिफर्ड स्टकलाई पनि भोटिङ राइट दिएको छ भने त्यसलाई चाहिँ हामीले भोटिङ राइट भनेर यो फिचर्समा राखेको हैन। जेनरली प्रिफर्ड स्टक होल्डरको चाहिँ भोटिङ राइट हुँदैन, तर केही त्यस्ता प्रिफर्ड स्टक होल्डरहरू हुन्छन् जसलाई चाहिँ यो भोटिङ राइट को चाहिँ अधिकार दिएको हुन्छ है। उनीहरूले चाहिँ भोट गर्न पाउने, त्यो पनि के को कन्डिसनमा, के को चाहिँ टक ओभरमा भन्दाखेरि प्रिफर्ड स्टककै बारेमा मात्रै, त्यो कमन स्टक होल्डरको बारेमा होइन कि प्रिफर्ड स्टककै होल्डरको बारेमा चाहिँ केही कुरामा डिसिजन लिनु पर्यो र त्यसमा भोट गर्नु पर्यो भने त्यस्ता ग्रुपलाई चाहिँ यो भोटिङ राइट हुन्छ। अर्को चाहिँ देख्नुहुन्छ तपाईँले यो फिक्स म्याच्युरिटी। प्रिफर्ड स्टक होल्डरको चाहिँ फिक्स म्याच्युरिटी हुन्छ, यसको चाहिँ फिक्स टाइम पिरियड हुन्छ हैन, फिक्स टाइम पिरियड हुन्छ लाइक अ बोन्डको जस्तै चाहिँ फिक्स म्याच्युरिटी हुन्छ भने त्यसलाई चाहिँ हामी फिक्स म्याच्युरिटी भनेर भन्छौँ। यो चाहिँ प्रिफर्ड स्टकमा हुन्छ तर कमन स्टकमा चाहिँ फिक्स म्याच्युरिटी हुँदैन। अब यो अर्को छ कुमुलेटिभ फिचर्स। यो एउटा अर्को फिचर्स हो। अहिले अब नयाँ नयाँ अब यो प्रिफर्ड स्टकमा हुने फिचर्सहरूलाई चाहिँ हामीले कुमुलेटिभ फिचर्स भनेर भन्छौँ। यो कुमुलेटिभ फिचर्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कम्पनीको यदि प्रफिटबाट हैन नाफाबाट दिन सक्ने अवस्था यदि छैन, प्रिफर्ड स्टकहरूलाई चाहिँ पेड गर्न सकिने अवस्था छैन भने त्यो बेलामा चाहिँ के गर्न सक्दैन त भन्ने कम्पनीले चाहिँ डिभिडेन्ड पे गर्न सक्दैन के। यदि नाफा इनफ छैन भने अथवा थोरै नाफा थियो, त्यो नाफाबाट चाहिँ बोन्डहरूलाई पेमेन्ट गर्यो तर प्रिफर्ड स्टकलाई चाहिँ दिनको लागि पुगेन भने त्यो वर्ष प्रिफर्ड स्टकहरूलाई चाहिँ डिभिडेन्ड नपाउने भयो। अहिले हामीले फिक्स डिभिडेन्ड त भनेको थियौँ, तर यदि नाफा नै छैन भने त तिनीहरूले त अब नाफा त्यो डिभिडेन्ड पाउने कुरा भएन। तर यदि अर्को वर्ष कम्पनीले चाहिँ ह्युज प्रफिट अर्न गर्यो भने पहिलाको बाँकी डिभिडेन्ड पनि यो वर्षबाट दिन्छ भने त्यस्तो फिचर्सलाई चाहिँ कुमुलेटिभ फिचर्स भनेर भन्छ है। कुमुलेटिभ फिचर्स भनेको अघिल्लो वर्ष अथवा त्योभन्दा अघिल्लो वर्ष चाहिँ नतिरेको डिभिडेन्ड छ भने यो वर्ष कम्पनीले तिर्छ भने त्यस्तो फिचर्सलाई चाहिँ कुमुलेटिभ फिचर्स भनेर भन्छ है, कुमुलेटिभ फिचर्स भनेर भनिन्छ। त्यसै गरी नन कुमुलेटिभ आयो भने चाहिँ अब प्रफिट हुँदा मात्रै बाँड्ने, प्रफिट नहुँदा अथवा चाहिँ इन्कम चाहिँ बाँकी नहुँदा चाहिँ डिभिडेन्ड नतिर्ने छ भने त्यसलाई चाहिँ हामी नन कुमुलेटिभ भनेर भन्छौँ। अहिले चाहिँ हामीले कुमुलेटिभको मात्रै कुराकानी गरौँ है। अर्को छ पार्टिसिपेटिभ फिचर्स। अब यो चाहिँ सहभागी हुने फिचर्स हो हैन। कतिपय प्रिफर्ड स्टक होल्डरको अब चाहिँ मेम्बरहरूलाई चाहिँ के हुन्छ त भन्दा सहभागी हुने, यो चाहिँ केमा त भन्दा एनुअल जेनरल मिटिङमा चाहिँ सहभागी हुने छ भने त्यसलाई चाहिँ हामी पार्टिसिपेटिङ फिचर्स भनेर भन्छौँ।
र केही स्टक होल्डर हुन्छन् हैन, यो प्रिफर्ड स्टक होल्डर हुन्छन्, उनीहरूले चाहिँ यो सहभागी हुने पाउने क्या डिभिडेन्डमा हैन। कमन स्टकको चाहिँ अर्निङ इन्क्रिज हुनेमा चाहिँ उनीहरूले चाहिँ यदि इन्क्रिज अनुसार चाहिँ यदि डिभिडेन्ड पाउँछन् हैन, यो कमन स्टक होल्डरले चाहिँ बचेको एमाउन्टमा चाहिँ के गर्न पाउँछन् त भन्दाखेरि डिभिडेन्ड पाउने हुन्। र यदि प्रिफर्ड स्टकभन्दा बढी डिभिडेन्ड कमन स्टकहरूले पायो भने त्यस्तो डिभिडेन्डमा पनि पार्टिसिपेट हुन पाउने एक प्रकारको त्यो एउटा छुट्टै चाहिँ राइटलाई चाहिँ हामीले यो पार्टिसिपेटिभ फिचर्स भनेर भन्छौँ। अब यिनीहरू सबै भनेको चाहिँ स्किम अथवा त्यो स्किम नै भनौँ अथवा प्रिफर्ड स्टक एउटा फिचर्स, छुट्टै छुट्टै फिचर्स भनौँ न हैन। कसैलाई अब कुमुलेटिभ फिचर्स भएकोमा मनपर्छ उसमा लगानी गरेको हुन्छ, कुनैमा पार्टिसिपेटिभ फिचर्स भएको हुन्छ त्यसमा लगानी गर्ने हुन्छ, कसैको कल फिचर्समा लगानी गर्ने हुन्छ हैन। अब यो कल फिचर्स भन्ने पनि यो छुट्टै एउटा चाहिँ प्रिफर्ड स्टकको फिचर्स हो। जस्तो यदि कन्टिन्यू रूपमा चाहिँ मार्केट इन्ट्रेस्ट रेट घट्दै गएको छ भने हैन, कन्टिन्यू रूपमा चाहिँ मार्केट इन्ट्रेस्ट रेट घट्दै गएको छ भने कम्पनीले के गर्छ त भन्दाखेरि त्यो प्रिफर्ड स्टक होल्डरलाई चाहिँ फिर्ता गर्ने काम गर्छ क्या, रिडिम गर्ने काम गर्छ है। प्रिफर्ड स्टक होल्डरलाई चाहिँ रिडिम गर्ने काम गर्छ भने हैन, फिर्ता गर्ने काम गर्छ। यदि म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्ने काम गर्छ भने त्यस्तो फिचर्सलाई चाहिँ हामीले कल फिचर्स भनेर भन्छौँ, जुन चाहिँ कल प्राइसमा गर्ने गरिन्छ। कल प्राइस भनेको चाहिँ जेनरली अब यो कल प्रिमियममै गर्ने गरिन्छ कि, कल प्रिमियम भनेको चाहिँ पार भ्यालुभन्दा बढी है, पार भ्यालुभन्दा बढीमा चाहिँ यो कल प्राइसमा चाहिँ कल प्रोभिजन राखेर कल फिचर्सको चाहिँ यो फिचर्सलाई चाहिँ प्रिफर्ड स्टकले लिएको हुन्छ है त। अब अर्को छ कन्भर्जन फिचर्स। फिक्स म्याच्युरिटी पिरियड पछाडि यदि प्रिफर्ड स्टक चाहिँ कमन स्टकमा कन्भर्ट हुन्छ भने त्यसलाई चाहिँ हामी कन्भर्जन फिचर्स भनेर भन्यौँ। यो अर्को फिचर्स भयो हैन, कन्भर्जन र नन कन्भर्जन। कन्भर्जन फिचर छ भने चाहिँ फिक्स म्याच्युरिटी पिरियड पछाडि त्यो एमाउन्ट चाहिँ अथवा त्यो प्रिफर्ड स्टक चाहिँ कमन स्टकमा ट्रान्सफर हुने भयो। नन कन्भर्जन छ भने ट्रान्सफर नहुने भयो। म्याच्युरिटी पिरियड पछाडि चाहिँ उनीहरूले लगानी फिर्ता पाउने हुन्छ है त। अर्को हेरौँ अब हामी यो क्यापिटल मार्केटमै ट्रेडेड हुने सेक्युरिटीको रूपमा हामीले बोन्डलाई हेरौँ। अब यो बोन्ड के हो त भन्दा फिक्स इन्कम इन्स्ट्रुमेन्ट द्याट रिप्रेजेन्ट अ लोन मेड बाई द एन इन्भेस्टर टु अ बरोवर। यो चाहिँ के हो त, एउटा लोन नै हो इन्भेस्टरले बरोवरलाई दिने हैन, टाइपिकली कर्पोरेट अर गभर्मेन्टल। बोन्ड आर युज बाई कम्पनीज, म्युनिसिपालिटिज, स्टेट एन्ड सोभरेन गभर्मेन्ट टु फाइनेन्स प्रोजेक्ट एन्ड अपरेसन। ओनर्स अफ बोन्ड आर डेप्ट होल्डर अर क्रेडिटर अफ द इस्युअर है। अब यो बोन्ड भनेको चाहिँ डेप्टबाट फाइनेन्सिङ गर्नुपर्दा, यदि क्यापिटल स्ट्रक्चर मेन्टेन गर्दाखेरि डेप्टबाट फाइनेन्सिङ गर्नुपर्ने छ, अथवा कुनै पनि कर्पोरेट, गभर्मेन्ट अथवा कम्पनी, म्युनिसिपालिटी, स्टेट अर सोभरेन गभर्मेन्टहरूलाई चाहिँ मनी निडेड छ र उनीहरू चाहिँ यदि डेप्टबाट फाइनेन्सिङ गर्न चाहन्छन् भने हैन, लोन लिएर चाहिँ फाइनेन्सिङ गर्न चाहन्छन् अथवा लोन लिएर मनी रेज गर्न चाहन्छन्। जस्तै अहिले हामीले पनि कुरा गर्यौँ, गभर्मेन्टले चाहिँ विकासका कामहरू गर्नुपर्ने छ, लोकल गभर्मेन्टले गर्नुपर्ने छ र त्यो गर्नको लागि इनफ मनी छैन र मनीलाई चाहिँ यदि कलेक्सन गर्नु छ भने त्यो चाहिँ बोन्ड इस्यु गरेर कलेक्सन गर्ने गरिन्छ र त्यो बोन्ड इस्यु गर्ने हैन, बोन्डलाई बाई एन्ड सेल गर्ने मार्केट भनेको त क्यापिटल मार्केट भइहाल्यो। अनि त्यो क्यापिटल मार्केटकै एउटा इन्स्ट्रुमेन्टको रूपमा चाहिँ हामीले बोन्डलाई स्टडी गर्दैछौँ यहाँ। र बोन्डमा लगानी गर्नेलाई चाहिँ हामीले बोन्ड होल्डर भनेर भन्छौँ र अर्को वर्डमा अब त्यसलाई क्रेडिटर पनि भनेर भन्यो हैन, जसले पैसा दिन्छ क्या हैन। लगानी गर्ने भनेको चाहिँ को हो त भन्दा बोन्डमा पैसा लगानी गर्ने भनेको पैसा दिने भयो, त्यसलाई बोन्ड होल्डर भनेर भन्छौँ अथवा डेप्ट होल्डर हैन, त्यो भनेर भनिन्छ। टाइप्स अफ बोन्डमा हेरौँ। अन द बेसिस अफ इस्युअर, इस्युअरको आधारमा विभिन्न प्रकारका बोन्डहरू तपाईँले देख्न सक्नुहुन्छ। पहिलो नम्बरमा छ ट्रेजरी बोन्ड। अब यो ट्रेजरी बोन्ड चाहिँ कसले इस्यु गर्छ त भन्दा गभर्मेन्टले। यदि गभर्मेन्टलाई चाहिँ मनी निडेड भयो हैन, क्यापिटल निडेड छ र उसले चाहिँ अब बोन्डबाट फाइनेन्सिङ गर्न चाहन्छ, लोन लिएर हैन, पब्लिकबाट अथवा विभिन्न अब सेक्टरबाट चाहिँ लोन लिएर फाइनेन्सिङ गर्न चाहन्छ भने गभर्मेन्टले चाहिँ ट्रेजरी बोन्ड इस्यु गर्छ हैन। त्यसलाई चाहिँ हामी टी बोन्ड भनेर भन्छौँ, जुन चाहिँ गभर्मेन्टले इस्यु गर्छ है त। त्यसैगरी अर्को छ म्युनिसिपल बोन्ड। यो म्युनिसिपल बोन्ड चाहिँ लोकल गभर्मेन्टले इस्यु गर्छ है, लोकल गभर्मेन्टले चाहिँ जारी गर्छ म्युनिसिपल बोन्डलाई।
लोकल गभर्मेन्टले चाहिँ विभिन्न रोड कन्स्ट्रक्सन गर्नु पर्यो, त्यसै गरी स्कुल हैन लाइक अब यो हस्पिटलहरू बनाउनु पर्यो भने चाहिँ मनी निडेड भएको खण्डमा चाहिँ के गर्छ त भन्दा त्यो लोकल गभर्मेन्टले म्युनिसिपल बोन्डलाई चाहिँ जारी गर्छ है, म्युनिसिपल बोन्डलाई चाहिँ इस्यु गर्छ। र रिस्कको कुराकानी गर्नुपर्दाखेरि ट्रेजरी बोन्डमा चाहिँ 0% रिस्क जुन चाहिँ गभर्मेन्टले इस्यु गर्छ त्यसमा चाहिँ नो रिस्क हैन, त्यसमा चाहिँ नो डिफल्ट रिस्क भनेर भन्छौँ भने यो लोकल गभर्मेन्टको ले इस्यु गर्ने यो म्युनिसिपल बोन्डमा चाहिँ डिफल्ट रिस्कहरू हुन्छ हैन, यसमा चाहिँ डिफल्ट रिस्क छ। अर्को छ कर्पोरेट बोन्ड जुन चाहिँ कम्पनीहरूले इस्यु गर्ने हैन, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाले इस्यु गर्ने बोन्डलाई चाहिँ हामीले कर्पोरेट बोन्ड भनेर भन्छौँ, जसबाट चाहिँ त्यस्ता कम्पनीहरूले चाहिँ डेब्ट क्यापिटल चाहिँ फर्मेसन गरेको हुन्छ है, क्यापिटल स्ट्रक्चर मेन्टेन गर्ने टाइममा चाहिँ डेब्टबाट चाहिँ क्यापिटल मेन्टेन गरेको हुन्छ। र अर्को देख्नुहुन्छ तपाईँले फरेन बोन्ड, यो फरेन बोन्ड चाहिँ फरेन गभर्मेन्ट अथवा फरेन कम्पनीले इस्यु गरेको हुन्छ हैन। अब यो बोन्डबाट कलेक्सन हुनु भनेको यो गभर्मेन्टलाई, लोकल गभर्मेन्टलाई, कम्पनीलाई, फरेन कम्पनी अथवा फरेन गभर्मेन्टलाई चाहिँ मनी कलेक्सन गर्नको लागि नै यिनीहरूले चाहिँ विभिन्न प्रकारका बोन्डहरू इस्यु गर्ने हो है। यो बोन्ड इस्यु गरेर मनी कलेक्सन गर्ने काम हुन्छ है त। अब हामी अर्को टपिक हेरौँ, गभर्मेन्ट बोन्ड मार्केट इन नेपाल। अब नेपालमा हाम्रो गभर्मेन्ट बोन्डको चाहिँ मार्केटको बारेमा हेर्दैछौँ हैन। नेपालमा पनि विभिन्न बोन्डहरू चाहिँ इस्यु भइराखेका छन् हैन, गभर्मेन्टले चाहिँ विभिन्न इन्स्ट्रुमेन्टहरू चाहिँ इस्यु गरेको छ हैन, मनी कलेक्सन गर्नको लागि विभिन्न बोन्डहरू इस्यु गरेको छ गभर्मेन्टले है। त्यसमा अब टाइप्स अफ सेक्युरिटिजहरू हामी डेभलपमेन्ट बोन्ड है। अब यो डेभलपमेन्ट बोन्ड चाहिँ गभर्मेन्टले डेभलपमेन्ट एक्टिभिटिज गर्नको लागि मनी निडेड भयो भने त्यस्तो अवस्थामा चाहिँ डेभलपमेन्ट बोन्ड इस्यु गर्छ। र डेभलपमेन्ट बोन्ड चाहिँ यो अक्सन, यसलाई हामी अर्को वर्डमा अक्सन बोन्ड पनि भनेर भन्छौँ। यो डेभलपमेन्ट बोन्डमा लगानी गर्नेहरूले चाहिँ अक्सन प्रोसेसबाट चाहिँ लगानी गर्ने गर्छ। यिनीहरूले चाहिँ आफ्नो कुपन रेट राखेर बिड गर्छन् अनि बिड गरेर पठाइसके पछाडि जसको चाहिँ अब यील्ड रेट हैन, यील्ड रेट चाहिँ कम हुन्छ त्यसैलाई चाहिँ त्यसैबाट चाहिँ गभर्मेन्टले मनी कलेक्सन गर्छ अथवा पैसा उठाउँछ भने त्यस्तो प्रकारको बोन्डलाई चाहिँ हामीले डेभलपमेन्ट बोन्ड भनेर भन्छौँ। र जेनरली डेभलपमेन्ट बोन्डको म्याच्युरिटी भनेको 5 इयर्सदेखि 15 इयर्ससम्म हुन्छ। यसमा अब हामीले मेन स्पेसली चाहिँ ख्याल गर्नुपर्ने भनेको यो चाहिँ अक्सन बोन्ड हो। यो चाहिँ अक्सन प्रोसेसबाट चाहिँ किनबेच गर्ने काम गरिन्छ हैन। गभर्मेन्टले चाहिँ पैसा लिन चाहेको हुन्छ अनि त्यो डेभलपमेन्ट बोन्ड इस्यु गर्न चाहेको हुन्छ र यसले चाहिँ एउटा इन्भिटेसन जारी गरेको हुन्छ। त्यसमा चाहिँ विभिन्न अब हाउस होल्डरहरूले त्यसै गरी यो बिजनेस इन्टाइटीहरूले चाहिँ आफ्नो प्राइसहरू हैन, इन्भेस्टमेन्ट कम्पनीहरूले आफ्नो चाहिँ प्राइस अथवा इल्डलाई चाहिँ बिड गरेर पठाएका हुन्छ। यदि प्राइस भन्दा पनि यो चाहिँ केमा त इल्ड गरेका हुन्छन् त भन्दा यो कुपन रेटमा चाहिँ यो बिडिङ गरेर पठाएका हुन्छन् क्या हैन, जसको चाहिँ कुपन रेट कम छ अनि त्यसैबाट चाहिँ गभर्मेन्टले चाहिँ मनी कलेक्सन गर्छ भने त्यस्तो प्रकारको बोन्डलाई चाहिँ डेभलपमेन्ट बोन्ड भन्यो। अर्को छ नेसनल सेभिङ बोन्ड। यो नेसनल सेभिङ बोन्ड चाहिँ यो स्टकमा पनि हुनसक्छ अथवा यो प्रोमिसरी नोटमा पनि हुनसक्छ। यसको कुपन रेट चाहिँ नेपाल स्टेट ब्याङ्कले चाहिँ डिक्लेयर गरेको हुन्छ हैन, त्यसलाई चाहिँ नोटिसमा पब्लिसमेन्ट गरेको हुन्छ। जब यो इन्भिटेसनको लागि हैन पब्लिकलाई चाहिँ एप्लिकेसन दिनको लागि एउटा इन्भिटेसन चाहिँ पब्लिस गर्ने हुन्छ नेपाल स्टेट ब्याङ्कले, त्यसमा नै पब्लिस गरेको हुन्छ। र यसमा चाहिँ बिजनेस फर्महरूले पनि पार्टिसिपेट हुन पाउँछन् र इन्डिभिजुअल इन्भेस्टरले पनि लगानी गर्न पाउँछ यो नेसनल सेभिङ बोन्डमा। अर्को छ सिटिजन सेभिङ बोन्ड। अब यसलाई चाहिँ हामी नागरिक बचत बोन्ड भनेर भन्छौँ। यो सिटिजन सेभिङ बोन्डमा चाहिँ नेप्लिज सिटिजनले एप्लाई गर्न पाउने हो। यो सिटिजन सेभिङ बोन्ड स्टकको रूपमा अथवा प्रोमिसरी नोटको दुवै फर्ममा चाहिँ हुनसक्छ यो। र यसको टाइम पिरियड भनेको चाहिँ जेनरली 5 वर्षको हुन्छ र यसमा चाहिँ इन्ट्रेस्ट पेमेन्ट चाहिँ एभ्री 6 मन्थ हुन्छ है, इन्ट्रेस्ट पेमेन्ट चाहिँ एभ्री 6 मन्थ हुन्छ। अर्को छ फरेन इम्प्लोइमेन्ट बोन्ड। यसलाई चाहिँ हामी वैदेशिक अब रोजगार हैन मा चाहिँ इन्भल्भ भएका हैन र वैदेशिक रोजगारमा इन्भल्भ भएको भन्दा पनि नन रेसिडेन्ट नेप्लिज हैन, जो चाहिँ नेपालभन्दा बाहिर बसेको छ, त्यसलाई चाहिँ हामी गैर आवासीय भनेर भन्छौँ। फरेन इम्प्लोइमेन्ट बोन्डमा चाहिँ
स्पेसल्ली त्यस्तो नेप्लिज जो चाहिँ वर्किङ एब्रोड भनेको बाहिर काम गरेको छ अथवा नन रेसिडेन्ट नेप्लिज अथवा नेपालमा बस्ने होइन, त्यो चाहिँ नेपालभन्दा बाहिर बस्ने छन् भने त्यस्तो ग्रुपलाई लक्षित गरेर चाहिँ इस्यु गरिएको बोन्ड हो यो फरेन इम्प्लोइमेन्ट बोन्ड हो। र यो नन रेसिडेन्ट नेप्लिजहरूले र जो चाहिँ नेप्लिज सिटिजन चाहिँ वर्किङ एब्रोड होइन बाहिर काम गरिरहेको छन् भने त्यस्ता पर्सनहरूबाट चाहिँ मनी कलेक्सन गर्ने एक प्रकारको चाहिँ यो गभर्मेन्ट बोन्ड भयो, फरेन इम्प्लोइमेन्ट बोन्ड होइन। र यसको कुपन रेट पनि फिक्स गरिएको हुन्छ र यसमा चाहिँ एभ्री 6 मन्थमा चाहिँ कुपन पेमेन्ट हुन्छ होइन, ब्याज चाहिँ प्रदान गरिन्छ। र यो नन रेसिडेन्ट नेप्लिज र फरेन इम्प्लोइमेन्टको रूपमा चाहिँ काम गर्दै गरेका चाहिँ एब्रोडमा रहेको नेप्लिजहरूले चाहिँ यसलाई स्टकको रूपमा अथवा प्रोमिसरी नोटको रूपमा चाहिँ एप्लाई गर्न सकिन्छ। त्यो चाहिँ गभर्मेन्टले स्टकको रूपमा इस्यु गरेको छ अथवा प्रोमिसरी नोटको रूपमा इस्यु गरेको छ, कुनमा इस्यु गरेको छ त्यही आधारमा चाहिँ लगानी गर्न सकिन्छ। र अर्को छ स्पेसल बोन्ड, यसलाई चाहिँ हामी विशेष बोन्ड भनेर भन्छौँ। र यो स्पेसल बोन्डको म्याच्युरिटी पिरियड चाहिँ 1 वर्षदेखि 10 वर्षसम्मको हुन्छ है। र यो गभर्मेन्ट अफ नेपालले चाहिँ स्पेसल पर्पजको लागि मात्रै इस्यु गरेको हुन्छ र यसमा पनि कुपन पेमेन्ट भनेको एभ्री 6 मन्थ नै हो अथवा गभर्मेन्ट बोन्ड चाहिँ गभर्मेन्ट सेक्युरिटिजहरू भनेको एभ्री 6 मन्थमा चाहिँ यसले चाहिँ कुपन पेमेन्ट गर्ने गर्छ है, कुपन पेमेन्ट गर्ने गर्छ। जस्तै अब जिरो कुपन बोन्ड, जिरो कुपन स्पेसल बोन्ड नै के हो त एउटा स्पेसल बोन्डको चाहिँ फिचर्स भयो है, स्पेसल बोन्डको चाहिँ फिचर्स भयो। यसले चाहिँ अब स्पेसल पर्पजको लागि यदि मनी निडेड भएको खण्डमा चाहिँ स्टक अथवा प्रोमिसरी नोटको फर्ममा चाहिँ गभर्मेन्टले यी स्पेसल बोन्डहरू चाहिँ इस्यु गर्न सक्छ है त। अब अर्को टपिकहरू हामी प्रोसिडियर अफ इस्युइङ ट्रेजरी सेक्युरिटिज। अब ट्रेजरी सेक्युरिटिज भन्नु नै गभर्मेन्टले इस्यु गर्ने सेक्युरिटिजहरू हुन्। अब यसको चाहिँ प्रोसेसहरू के छन् सरस्वतीहरू। सबभन्दा सुरुमा एप्रुभल अफ गभर्मेन्ट अफ नेपाल, नेपाल सरकारको अनुमति लिनुपर्ने हुन्छ सबभन्दा सुरुको स्टेप। त्यसपछि अनुमति पाइसके पछाडि अर्को स्टेप छ इन्भिटेसन अफ एप्लिकेसन एन्ड बिड्स। र अनुमति पाइसके पछाडि अब यो नेपाल स्टाफिङले चाहिँ अब के गर्छ त भन्दाखेरि एउटा नोटिस पब्लिस गर्छ नेसनल दिल्लीमा है। अनि त्यसमा चाहिँ सम्पूर्ण कुराहरूको चाहिँ नोटिसमा मेन्सन गरेको हुन्छ। जस्तै कति अमाउन्टको इस्यु गर्दैछ गभर्मेन्टले, कुपन रेट कति हुने, कुपन पेमेन्ट चाहिँ अब पिरियडिक अब हाफ इयरली हुने हो कि इयरली हुने हो कि मन्थली हुने हो कि होइन, यो सबैको चाहिँ कुरा। त्यसै गरी म्याच्युरिटी पिरियड, टर्म्स एन्ड कन्डिसनहरू है, यी सबै कुरालाई राखेर होइन कुनै सिटिजन सेभिङ बोन्ड अथवा यो फरेन सेभिङ बोन्डहरू इस्यु गर्नु पर्यो भने त्यस्तो अवस्थामा विभिन्न यसको चाहिँ फिचर्सहरू राखेर यसले चाहिँ आमन्त्रित गर्छ, इन्भिटेसन चाहिँ पब्लिसमेन्ट गर्छ होइन। अनि त्यसमा चाहिँ बिडिङ प्रोसेसहरू हुन्छन् पछि। अब यो चाहिँ अब इन्भिटेसन गरिसके पछाडि बिडको लागि तपाईँहरूले चाहिँ अब अक्सन प्रोसेसबाट चाहिँ बिड गरेर पठाउनु होला खामबन्दी गरेर भनेर चाहिँ एउटा इन्भिटेसन नोटिस चाहिँ पब्लिस गरेको हुन्छ। त्यसपछि त्यो नोटिसको आधारमा चाहिँ विभिन्न लगानीकर्ताहरू, त्यो चाहिँ हाउस होल्ड, बिजनेस कम्पनी, इन्टाइटिजहरू, म्युचुअल फन्डहरू होइन, इन्भेस्टमेन्ट कम्पनीहरू, तिनीहरूले चाहिँ अब एप्लिकेसन प्रोसेसमा जान्छन् होइन। उनीहरूले चाहिँ एप्लाई गर्छन् होइन आफ्नो चाहिँ अब लगानी होइन सँग सम्बन्धित होइन, कति पर्सेन्टमा लगानी गर्ने, कति अमाउन्टको लगानी गर्ने भन्ने कुराको सबै अब सिलबन्दी चाहिँ उनीहरूले सेन्ड गरेका हुन्छन् होइन। अनि त्यो चाहिँ अब रिसिभिङ हुने हुन्छ। नोटिस पब्लिस गरिसके पछाडि त्यो चाहिँ अब जेनरली यो नेपाल स्टेट ब्याङ्कको एउटा पब्लिक डेट डिपार्टमेन्टले चाहिँ यो काम गर्छ। अनि त्यसले चाहिँ यो एप्लिकेसनहरू चाहिँ रिसिभ गर्ने काम गर्छ। अनि रिसिभ गरेको आधारमा चाहिँ अब एलोटमेन्ट गर्ने काम गरिन्छ। यदि बिडिङ प्रोसेसमा छ भने बिडिङ प्रोसेसबाट चाहिँ एलोटमेन्ट हुन्छ होइन। जेनरली अब बिडिङबाट चाहिँ एलोटमेन्ट गर्ने गरिन्छ होइन। बिडिङ भनेको बिड गरेको प्राइसको आधारमा नै एलोटमेन्ट गर्ने अथवा बाँडफाँड गर्ने त्यो कार्यक्रम हुन्छ। अनि बाँडफाँडमा नपरेकोलाई चाहिँ अन्तिममा चाहिँ पैसा फिर्ता गर्नुपर्ने यो व्यवस्था चाहिँ यसको चाहिँ एउटा प्रोसेस हो, ट्रेजरी सेक्युरिटीको प्रोसेस हो है यो। अब यसलाई तपाईँले अब बुकमा पनि हेर्न सक्नुहुन्छ डिटेलमा है। अहिले हामी सरस्वती कुराकानी गऱ्यौँ, यो जस्ट एउटा प्रोसिडियरको रूपमा। र अर्को टपिक छ तपाईँले देख्नुहुन्छ यहाँ कर्पोरेट बोन्ड। अब यो कर्पोरेट बोन्ड चाहिँ कसले इस्यु गर्छ त भन्दाखेरि बिजनेस इन्टाइटीले इस्यु गर्ने गर्छ है। अब यो कर्पोरेट बोन्डका चाहिँ फिचर्सहरू के छन् यहाँलाई सरस्वती हेरौँ।
यसका क्यारेक्टरिस्टिकमा पार भ्यालु, कर्पोरेट बोन्डको जो पार भ्यालु हुन्छ जेनरली यसको पार भ्यालु भनेको 1000 हो हैन, 1000 हो। यो चाहिँ अब मेरो शेयरबाट पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ कर्पोरेट बोन्डहरु। अहिले विभिन्न बैंकहरुले अथवा डेभलपमेन्ट बैंकहरुले चाहिँ बोन्ड अथवा डिबेन्चरहरु इस्यु गरिराखेका छन् है। त्यो चाहिँ के हो त भन्दा यिनीहरुले चाहिँ डेब्टबाट फाइनान्सिङ गरेका हुन्, डेब्ट क्यापिटल चाहिँ मेन्टेन गरेका हुन्। अर्को फिचर्स यसको के छ त भन्दाखेरि कुपन इन्ट्रेस्ट रेट। यो कर्पोरेट बोन्डको चाहिँ एउटा फिक्स कुपन इन्ट्रेस्ट रेट हुन्छ है। अर्को छ म्याच्युरिटी, यसको फिक्स एउटा म्याच्युरिटी हुन्छ। कल प्रोभिजन हैन, यो कर्पोरेट बोन्डको जेनरली कल प्रोभिजनको फिचर्स भनेको अहिले पनि हामीले कुरा गरेका थियौँ। कल प्रोभिजन भनेको कस्तो हो त भन्दा यदि कन्टिन्यू रूपमा चाहिँ मार्केट इन्ट्रेस्ट रेट चाहिँ डाउन हुँदैछ भने त्यो बेलामा भएका एक्जिस्टिङ हैन भइरहेका चाहिँ अहिले चाहिँ करेन्ट चाहिँ बोन्ड होल्डरलाई चाहिँ फिर्ता गर्ने काम, टाइम पिरियड भन्दा अगाडि नै फिर्ता गर्ने कामलाई चाहिँ हामीले के भन्छौँ त भन्दा यो कल प्रोभिजन भनेर भन्छौँ। जस्तै एउटा यसको इक्जाम्पल हेर्नु होला, यदि बजारमा अहिले बैंक तथा वित्तीय संस्थाले 10% को रेटमा चाहिँ पैसा उठाएको छ, तर 2 वर्ष पछाडि हैन 5 वर्षको लागि चाहिँ अथवा 8 वर्षको लागि चाहिँ 10% को रेटमा के गरेको थियो त भन्दाखेरि कर्पोरेट बोन्डबाट चाहिँ मनी कलेक्सन गरेको थियो। तर यदि 4 वर्षपछि अथवा 5 वर्षपछि मार्केट इन्ट्रेस्ट रेट चाहिँ डाउन भयो हैन, बजारको ब्याज दर चाहिँ कम भयो भने उसले के गर्छ त भन्दा अहिले भइरहेका बोन्ड होल्डरलाई फिर्ता गरिदिन्छ त्यो चाहिँ कल प्राइसमा, र नयाँ चाहिँ उसले चाहिँ अहिले घटेको रेटबाट चाहिँ यदि फाइनान्सिङ गर्छ भने त्यस्तो प्रकारको प्रोभिजनलाई चाहिँ कल प्रोभिजन भन्ने गरिन्छ। यो चाहिँ कम्पनीको फाइदाको लागि है, कम्पनीको फाइदाको लागि चाहिँ यो कल प्रोभिजन फिचर्स ल्याएको हुन्छ। अर्को छ ट्रस्टी। यो ट्रस्टी भनेको चाहिँ मर्चेन्ट ब्याङ्किङ हो भनेर हामी डाइरेक्ट भन्न सक्छौँ। ट्रस्टी भनेको चाहिँ मर्चेन्ट ब्याङ्किङ, जसले चाहिँ के गरेको हुन्छ त भन्दा ब्याङ्कसँग डिल गरेको हुन्छ। कसको पक्षमा त बोन्ड होल्डरको पक्षमा है। बोन्ड होल्डरको पक्षमा यदि ब्याङ्कसँग डिल गर्ने कम्पनी छ भने त्यसलाई हामी ट्रस्टी भन्छौँ। तपाईँले बुझ्न सजिलो मर्चेन्ट ब्याङ्किङहरू नै भयो, ट्रस्टी भनेको मर्चेन्ट ब्याङ्किङहरू भयो है त। अर्को छ इन्डेन्चर। अब इन्डेन्चर भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ लिगल एग्रिमेन्ट अबाउट द टर्म्स एन्ड कन्डिसन। बोन्डसँग सम्बन्धित भएको सबै टर्म्स एन्ड कन्डिसन हैन, शर्त, त्यो सबै शर्तहरू चाहिँ लेखिएको एउटा चाहिँ पेपर भन्छौँ हैन, शर्तहरू हैन रहेको चाहिँ लिगल एग्रिमेन्टलाई चाहिँ हामीले इन्डेन्चर भनेर भन्छौँ हैन। यसमा चाहिँ अब कति चाहिँ यसको चाहिँ कुपन रेट हुने, कल प्रोभिजन हुने कि नहुने हैन, त्यसै गरी चाहिँ अब यो अहिले हामीले भन्यो म्याच्युरिटी पिरियड कति हुने हैन, कुपन रेट कति हुने, त्यसै गरी चाहिँ अब न्यू डेब्ट इस्यु गर्नको लागि रेस्ट्रिक्सन हुने कि नहुने हैन, अनि पेमेन्ट अफ डिभिडेन्डको चाहिँ रेस्ट्रिक्सन हुने नहुने, यी सबै कुराको चाहिँ एउटा चाहिँ शर्त सहितको के हो त भन्दा एउटा लिगल एग्रिमेन्टलाई चाहिँ हामीले यो इन्डेन्चर भनेर भन्छौँ। अब यो अर्को हेर्नु चाहिँ तपाईँले सिङ्किङ फन्ड भनेर देख्न सक्नुहुन्छ। अब सिङ्किङ फन्ड भनेको चाहिँ कस्तो हो त भन्दाखेरि एउटा चाहिँ प्रोभिजन हो हैन, बोन्डलाई रिटायरमेन्ट गर्नको लागि सहज होस् भनेर चाहिँ सिङ्किङ फन्डको चाहिँ व्यवस्था गरिएको हुन्छ हैन। किनभने सर्टेन टाइम पिरियड पछाडि त बोन्डलाई त रिटायर गर्नुपर्ने हुन्छ, त रिटायरमेन्ट गर्नको लागि एकैचोटि ठुलो एमाउन्टमा चाहिँ पैसा चाहिने हुन्छ हो। सो त्यो पैसा एकदमै धेरै निडेड भएको कन्डिसनमा हैन, यदि कम्पनीले चाहिँ अब पहिलो वर्षदेखि नै त्यसको चाहिँ सर्टेन प्रोभिजन राखेको हुन्छ भने त्यो फन्डलाई चाहिँ सिङ्किङ फन्ड भनेर भन्छौँ, जसले चाहिँ रिटायरमेन्ट गर्नको लागि इजिनेस ल्याएको हुन्छ कम्पनीलाई हैन, कम्पनीलाई चाहिँ इजिनेस प्रदान गरेको हुन्छ भने त्यसलाई चाहिँ हामी सिङ्किङ फन्ड भनेर भन्छौँ। अब यस्तो चाहिँ अब आजभोलि धेरै कुरामा देख्न सकिन्छ हैन, जस्तै ब्याड डेटमा चाहिँ प्रोभिजन राख्ने, रिजर्भ राख्ने, डिप्रिसिएसनको चाहिँ रिजर्भ राख्ने हैन, हो त्यो जस्तै गरी सिङ्किङ फन्ड भनेको पनि बोन्डलाई रिटायरमेन्ट गर्नको लागि सहज होस् हैन, त्यो रिटायरमेन्ट गर्ने टाइममा चाहिँ मनीको चाहिँ सर्टेज नहोस् भनेर इस्टाब्लिस गरेको एक प्रकारको फन्डलाई चाहिँ हामीले सिङ्किङ फन्ड भनेर भन्छौँ है त। र हामीले अहिले यो यति नै गऱ्यौँ हैन, तपाईँहरू सबैलाई धेरै धन्यवाद। अब यसपछि चाहिँ हामी तुरुन्तै यो टपिकसँग रिलेटेड एक्सर्साइजले लिएर आउँछौँ। त्यो 3 दिनसम्मको लागि चाहिँ तपाईँहरूले धैर्यता गर्नु होला भन्दै अब यो आजको क्लासबाट चाहिँ हामी सबैजना
बिदा हुन्छौँ है त।